कम्प्युटरमा विभिन्न कार्यहरू गर्नका लागि निर्देशनहरूको मद्दतले तयार गरिएको कम्प्युटर प्रोग्रामहरूको सङ्कलनलाई हामी कम्प्युटर सफ्टवेयर भनेर भन्दछौँ। विभिन्न कम्पनीहरूबाट कम्प्युटर हार्डवेयरहरूका साथमा कम्प्युटर ल्यापटपहरू तयार भएर आएको हुन्छ र तिनीहरूमा हामीहरूले हाम्रो आवश्यकता अनुसारका विभिन्न सफ्टवेयरहरू त्यसमा राखेर कम्प्युटरलाई सञ्चालन गर्न सक्दछौँ, जसलाई हामीहरूले कम्प्युटर सफ्टवेयर भनेर सफ्टवेयरहरू पनि हुने गर्दछन्। यिनीहरू सबैलाई हामीहरूले कम्प्युटर सफ्टवेयर भनेर भन्ने गर्दछ। सफ्टवेयरहरू विशेषतः दुई प्रकारमा हामीहरूले विभाजन गरिएको छ। एउटा सिस्टम सफ्टवेयर र अर्को एप्लिकेसन सफ्टवेयर। जस अन्तर्गत सिस्टम सफ्टवेयरलाई फेरि चार भागमा विभाजन गरिएको छ। अपरेटिङ सिस्टम, ल्याङ्ग्वेज प्रोसेसर, डिभाइस ड्राइभर र युटिलिटी सफ्टवेयर गरिकन चार भागमा कम्प्युटर सफ्टवेयरलाई विभाजन गरेको छ। त्यस्तै गरी एप्लिकेसन सफ्टवेयरलाई हामी सफ्टवेयरलाई हेर्यौँ भने एप्लिकेसन सफ्टवेयरलाई फेरि दुई भागमा विभाजन गरिएको छ, प्याकेज सफ्टवेयर र कस्टमाइज सफ्टवेयर। यसरी हामीहरूले यो सफ्टवेयरहरूलाई विभाजन गरिएको छ। यिनीहरूका प्रकारहरू यसरी रहेका छन्। आउनुहोस् अब यसलाई विस्तृत रूपमा हामीहरूले एक एक गरेर यसको बारेमा पढ्दै जाउँ। सबैभन्दा पहिले छ सिस्टम सफ्टवेयर। यो सिस्टम सफ्टवेयरलाई चार भागमा विभाजन गरिएको छ, जुन अपरेटिङ सिस्टम, ल्याङ्ग्वेज प्रोसेसर, त्यस्तै डिभाइस ड्राइभर र युटिलिटी सफ्टवेयर गरिकन यसलाई चार भागमा विभाजन गरिएको छ। अनि यो पहिलो प्रकारको अपरेटिङ सिस्टम भनेको कस्तो खालको सिस्टम सफ्टवेयर हो त भने कम्प्युटर सञ्चालन, नियन्त्रण र व्यवस्थापन गर्ने प्रोग्रामहरूको सङ्कलनलाई हामी सिस्टम सफ्टवेयर भनेर भन्ने गर्दछौँ र यिनीहरू चार भागमा यसरी विभाजन भएका छन्। जसमा अपरेटिङ सिस्टम कम्प्युटर प्रोग्रामहरूको सङ्कलन जसले कम्प्युटरको काम कारबाही सञ्चालन र नियन्त्रण गर्दछ, त्यसलाई हामी अपरेटिङ सिस्टम भनेर भन्छौँ। विन्डोज 7, विन्डोज 10, MS-DOS, लिनक्स, एन्ड्रोइड, iOS जस्ता विभिन्न किसिमका सफ्टवेयरहरू हुन्। कम्प्युटरहरू बनेर आइसकेपछि त्यो एउटा खोक्रो मेसिन मात्र हुन्छ। त्यसमा हामी अपरेटिङ सिस्टम राखिसकेपछि मात्र हामीहरूले त्यो कम्प्युटरलाई कुनै पनि कामको लागि कार्य गराउन सकिन्छ, जसलाई हामी अपरेटिङ सिस्टम भनेर भन्ने गर्दछौँ। यस्ता अपरेटिङ सिस्टमहरूले कम्प्युटरमा विभिन्न कार्यहरू गर्दछ। फङ्सन अफ अपरेटिङ सिस्टम। यो अपरेटिङ सिस्टमहरूको काममा भित्री मेमोरीहरूको व्यवस्थापन यसले गर्ने गर्छ, त्यस्तै प्रोसेस व्यवस्थापन गर्ने गर्दछ। स्टोरेज डिभाइस व्यवस्थापन पनि यसको कार्य अन्तर्गत पर्दछ। अनि इनपुट आउटपुट व्यवस्थापन पनि यसले गर्ने गर्छ। फाइल व्यवस्थापन र ब्याकअप रिकभरीहरू गर्ने काम सिस्टम सफ्टवेयर अन्तर्गत अपरेटिङ सिस्टमहरूले यी कार्यहरू गर्ने गर्दछ। यिनीहरूलाई हामी अपरेटिङ सिस्टमका कार्यहरू भनेर भन्ने गर्दछौँ। सिस्टम सफ्टवेयर अन्तर्गत दोस्रो प्रकारको सफ्टवेयर छ ल्याङ्ग्वेज प्रोसेसर। कम्प्युटरहरू प्रोग्रामरहरूले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी लेखेको प्रोग्रामलाई कम्प्युटरले बुझ्ने भाषा अथवा हामीहरू भन्दा मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तर गर्ने सिस्टम सफ्टवेयरलाई हामी ल्याङ्ग्वेज प्रोसेसर भनेर भन्ने गर्दछौँ। हामीहरूले विभिन्न किसिमका ल्याङ्ग्वेजहरूमा अथवा कम्प्युटर ल्याङ्ग्वेजहरूमा प्रोग्रामरहरूले विभिन्न तरिकाबाट उनीहरूले प्रोग्रामहरू लेखेका हुन्छन् र त्यो प्रोग्रामलाई कम्प्युटरले सिधै बुझ्न सक्दैन। त्यसको लागि मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्नुपर्ने हुन्छ। जुन रूपान्तरण गर्ने एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरलाई हामी ल्याङ्ग्वेज प्रोसेसर भनेर भन्ने गर्दछौँ। ल्याङ्ग्वेज प्रोसेसरका पनि तीन प्रकारहरू रहेका छन्, जसमा सबैभन्दा पहिलो एसेम्बलर, दोस्रो इन्टरप्रेटर र तेस्रो
कम्पाइलर। विद्यार्थी भाइ बहिनीहरू, यो ल्याङ्ग्वेज प्रोसेसरका प्रकारहरू हुन् जुन 3 प्रकारका रहेका छन्। अब एक एक गरेर हामी यसको बारेमा वर्णन गरौँ। एसेम्बलर, सबैभन्दा पहिले त एसेम्बली लेभल ल्याङ्ग्वेज, जुन एसेम्बली लेभल ल्याङ्ग्वेजबाट लेखिएको सोर्स प्रोग्रामहरू जति पनि छन्, कम्प्युटर सफ्टवेयरहरू बनाउँदाखेरि जुन एसेम्बली ल्याङ्ग्वेज कम्प्युटर भाषाको प्रयोग गरेर यसलाई बनाइएको छ, तिनीहरूलाई मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्नुपर्ने हुन्छ। अन्यथा कम्प्युटरले एसेम्बली लेभल ल्याङ्ग्वेजलाई सिधै बुझ्न सक्दैन। त्यसकारण यसलाई एसेम्बली लेभल ल्याङ्ग्वेजबाट लेखिएका प्रोग्रामहरूलाई मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्ने एक सिस्टम सफ्टवेयरलाई हामी एसेम्बलर भनेर भन्ने गर्दछौँ। जसमा हामीहरूले हेर्यौँ भने सोर्स प्रोग्राम, यहाँ सोर्स प्रोग्राम इन ALL को अर्थ एसेम्बली लेभल ल्याङ्ग्वेज। प्रोग्राम यदि एसेम्बली लेभल ल्याङ्ग्वेजमा छ भने त्यसलाई एसेम्बलरले एउटा ट्रान्सलेट गर्ने काम गर्दछ। यो ट्रान्सलेटरै हो एसेम्बलर, र यसले त्यो ट्रान्सलेट गरिसकेपछि त्यो अब्जेक्ट प्रोग्रामलाई प्रोग्राम इन MLL अथवा यसले मेसिन लेभल ल्याङ्ग्वेजमा परिवर्तन गर्छ र त्यो त्यसपछि कम्प्युटरमा प्रोसेसिङ प्रक्रियामा जाने गर्दछ, जसलाई हामी एसेम्बलर भनेर भन्ने गर्दछ। इन्टरप्रेटर छ। हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्रामरहरूले लेखिएका विभिन्न प्रोग्रामहरूलाई एक एक लाइन पढी तिनीहरूलाई कम्प्युटरले बुझ्ने मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तर गर्ने एक किसिमको सफ्टवेयर, जसलाई हामी इन्टरप्रेटर भनेर भन्ने गर्दछौँ। यसले हाई लेभल ल्याङ्ग्वेजमा लेखिएका सोर्स प्रोग्रामहरूलाई यसले लाइन टु लाइन पढेर त्यसलाई परिवर्तन गर्ने गर्दछ र कम्प्युटरले आफ्नो मातृभाषा अथवा मेसिन लेभल ल्याङ्ग्वेजमा बुझ्ने गर्दछ, जसलाई हामी इन्टरप्रेटर भनेर भन्ने गर्छौँ। जसमा सोर्स प्रोग्राम इन HLL हाई लेभल ल्याङ्ग्वेज, यसलाई इन्टरप्रेटरले ट्रान्सलेटरको काम इन्टरप्रेटरको हुनेछ र यसमा अब्जेक्ट प्रोग्राम इन मेसिन लेभल ल्याङ्ग्वेज। त्यसपश्चात यो प्रोसेसिङ प्रक्रियामा जाने गर्दछ। यस्तो खालको सफ्टवेयरलाई हामी जुन सिस्टम सफ्टवेयर अन्तर्गतको सफ्टवेयर हो, जसलाई हामी इन्टरप्रेटर भनेर भन्दछौँ। र त्यस्तै छ तेस्रो प्रकारको कम्पाइलर। हाई लेभल ल्याङ्ग्वेजमा लेखेको सम्पूर्ण सोर्स कोड एकै पटकमा जाँचेर मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्ने एक सिस्टम सफ्टवेयरलाई हामी कम्पाइलर भनेर भन्छौँ। इन्टरप्रेटरले लाइन टु लाइन सोर्स कोडहरूलाई जाँचेर मेसिन लेभलमा रूपान्तरण गर्छ भने यसले सम्पूर्ण सोर्स कोडहरूलाई एकै पटकमा जाँचेर मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण गर्छ, जसले गर्दा यसले छिटो कार्य पनि गर्ने गर्दछ। यस्तो खालको एउटा सफ्टवेयर जसलाई हामी कम्पाइलर भनेर भन्ने गर्छौँ, जसमा सोर्स प्रोग्राम इन हाई लेभल ल्याङ्ग्वेज अथवा 4th जेनेरेसन ल्याङ्ग्वेज हो यो, जसलाई ट्रान्सलेटरको रूपमा कम्पाइलरले काम गर्ने गर्दछ र अब्जेक्ट प्रोग्राम मेसिन लेभल ल्याङ्ग्वेजमा रूपान्तरण भई यो प्रोसेसिङ प्रक्रियामा जाने गर्दछ, जसलाई हामी कम्पाइलर भनेर भन्ने गर्दछ। तेस्रो छ विद्यार्थी भाइ बहिनीहरू डिभाइस ड्राइभर। हामीहरूले कम्प्युटरमा कुनै पनि किसिमका किबोर्ड, मोनिटर, माउस, प्रिन्टर, मोडेम जस्ता अतिरिक्त डिभाइसहरू, इनपुट वा आउटपुट डिभाइसहरू हामी जोड्दा त्यसले तिनीहरूलाई चिन्नको लागि एक किसिमको सानो प्रोग्राम आवश्यक पर्दछ। त्यो प्रोग्राम सफ्टवेयर, जुन सफ्टवेयर इन्स्टल गरिसकेपछि मात्र ती किबोर्ड, माउस, मोनिटरहरूले कार्य गर्न थाल्दछ। त्यसको लागि सिस्टम सफ्टवेयर अन्तर्गत डिभाइस ड्राइभरको हामीलाई आवश्यकता
पर्दछ। अहिले कुनै पनि डिभाइसहरू जोड्दा डिभाइस ड्राइभर इन्स्टलेसन विजार्ड एक्टिभ हुन्छ र हामी यसलाई नेक्स्ट गर्दै गइसकेपछि त्यो इन्स्टलेसन पुरा भइसकेपछि हाम्रो डिभाइसहरूले काम गर्ने गर्दछ, जसलाई हामी डिभाइस ड्राइभर भनेर भन्ने गर्दछौँ। अपरेटिङ सिस्टमका कमान्डहरूलाई सम्बन्धित हार्डवेयरले बुझ्ने भाषामा रूपान्तर गरिदिने एक किसिमको सिस्टम सफ्टवेयरलाई डिभाइस ड्राइभर भनेर भन्ने गरिन्छ। चौथो छ विद्यार्थी भाइ बहिनीहरू युटिलिटी सफ्टवेयर। कम्प्युटरलाई निरन्तर रूपमा आफ्नो कार्यमा बिना अवरोध अगाडि कार्य गर्नको लागि सहयोग पुर्याउने त्यस्ता सफ्टवेयरहरू जुन सफ्टवेयरहरूलाई हामी युटिलिटी सफ्टवेयर भनेर भन्ने गर्छौँ। कम्प्युटरमा आउने बाधा अडचनहरूलाई फुकाउने अथवा तिनीहरूले गरिरहने कामको स्पिडहरूलाई निरन्तर रूपमा कायम राख्नको लागि प्रयोग गरिने त्यस्ता सफ्टवेयरहरू युटिलिटी सफ्टवेयरहरू हुन्। त्यस्तै गरी युटिलिटी सफ्टवेयरहरूमा हामीहरूले एन्टिभाइरसहरूलाई लिन सक्छौँ। भाइरसले कम्प्युटरमा गर्ने विभिन्न अवरोधहरूलाई हटाएर यसले निरन्तर रूपमा कम्प्युटरलाई अगाडि कार्य गर्नको लागि सहयोग गर्दछ। त्यस्तै डिस्क क्लिनरहरू पनि युटिलिटी सफ्टवेयर अन्तर्गत पर्ने गर्दछन्। यिनीहरूले पनि मेमोरीमा रहेका नचाहिने वस्तुहरूलाई हटाएर अथवा कम्प्युटरलाई सहज ढङ्गबाट अगाडि कार्य मद्दत गर्दछ, जसलाई हामी युटिलिटी सफ्टवेयर भनेर भन्ने गर्दछ। सफ्टवेयर हामी सफ्टवेयरलाई दुई प्रकारमा विभाजन गरेका थियौँ। सिस्टम सफ्टवेयरमा 4 वटा सफ्टवेयरहरूको बारेमा हामीले पढ्यौँ भने एप्लिकेसन सफ्टवेयर दुई प्रकारका हुने गर्दछन्। एप्लिकेसन सफ्टवेयरहरू त्यस्ता सफ्टवेयरहरू हुन् जुन सफ्टवेयरहरू निश्चित काम गर्नको लागि बनाइएको हुन्छ, जसलाई हामी एप्लिकेसन सफ्टवेयर भनेर भन्ने गर्दछौँ। अब यी एप्लिकेसन सफ्टवेयरहरू अन्तर्गत पहिलो छ प्याकेज सफ्टवेयर। विश्वभरिका त्यस्ता सङ्घ संस्थाहरू व्यक्तिहरूको साझा समस्यालाई समाधान गर्ने गरी कुनै पनि प्रोग्रामरहरूले यस्ता खालका युनिभर्सल सफ्टवेयरहरू उत्पादन गर्दछन् भने त्यस्ता खालका सफ्टवेयरलाई हामी प्याकेज सफ्टवेयर भनेर भन्ने गर्दछौँ। प्याकेज सफ्टवेयरहरू अन्तर्गत हामीहरूले प्रयोग गरिराखिने अफिस प्रोग्राम जुन माइक्रोसफ्ट अफिस अन्तर्गत विभिन्न माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट आउटलुक यस्ता खालका धेरै किसिमका सफ्टवेयरहरू एउटै प्याकेजभित्र यिनीहरूले राखेर हामीहरूलाई उपलब्ध गराउने गर्दछन्, जसलाई हामी प्याकेज सफ्टवेयर भनेर भन्ने गर्छौँ। जसले विश्वभरिकै सबै व्यक्तिहरूको जुनसुकै सङ्घ संस्थाहरूको ब्याङ्किङ सङ्घ संस्था हुनसक्छ, त्यस्तै स्कुल हुनसक्छ, त्यस्तै विद्यार्थीहरू हुनसक्छ अथवा कुनै पनि घरहरूमा प्रयोग गर्ने व्यक्तिहरूको लागि पनि यो माइक्रोसफ्ट वर्ड सबैको लागि आवश्यक पर्छ भने यस्तो खालको धेरै किसिमका प्याकेज सफ्टवेयरहरू उत्पादन गरेर हामीहरूलाई उपलब्ध गराइराखेका हुन्छन्, जसलाई नै हामी प्याकेज सफ्टवेयर भनेर भन्ने गर्दछौँ। त्यस्तै दोस्रो प्रकारको सफ्टवेयर छ कस्टमाइज सफ्टवेयर। कस्टमाइज सफ्टवेयरहरू कुनै पनि व्यक्ति वा संस्थाहरूले आफ्नो निश्चित कार्यहरू गर्नको लागि आफ्नो लागि कम्प्युटर सफ्टवेयरहरू कम्प्युटर प्रोग्रामरहरूको मद्दत लिएर बनाउने गर्दछन्। जस्तो कि कुनै पनि एउटा निर्वाचन प्रक्रिया पुरा गर्नको लागि हामीहरूलाई डेटा सङ्कलन गर्नको लागि प्रोग्राम बनाइन्छ र त्यो जब निर्वाचन प्रक्रिया पुरा हुन्छ त्यो डेटा अब काम लाग्दैन र कुनै पनि एउटा निश्चित कार्यपछि त्यो समाप्त हुन्छ। यस्ता खालका प्रोग्रामहरू जुन प्रोग्रामहरूलाई हामी कस्टमाइज सफ्टवेयर भनेर भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा यस्तै खालको भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै लाइक, सेयर तथा कमेन्ट पनि गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।